दाई रवि दाई रवि दाई सुकुम्बासीहरूलाई न्याय दे सुकुम्बासीहरूलाई न्याय दे सुकुम्बासीहरूलाई न्याय दे आफू चाहिँ महलमा आफू चाहिँ महलमा सुकुम्बासी सडकमा गाई त बिहान ढुङ्ग्रोमा गइ छैन गरिबको चमेली बोल्दिने कोही छैन गरिबको बोल्दिने कोही छैन गरिबको चमेली बोल्दिने कोही छैन बालेन्द्रलाई गालबाट आदरणीय युट्युब च्यानल हेरिबस्नुभएका मित्रहरू, यतिखेर यो माइती घरमा सुकुम्बासी पीडितहरू जो चाहिँ जबरजस्ती निष्कासन कानुनी अपराध भनेर यहाँ भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अन्यायमा अव्यवस्थित बसोबासको व्यवस्थापनमा परेका को पक्षमा ब्यानर कार्ड प्ले कार्ड र यो विभिन्न नाराहरू लेखिएका प्ले कार्डहरू प्लस यो नारा लेखिएका कार्डबोर्डहरू लिएर यहाँ विभिन्न यो बलिदानको गीत बलिदान चलचित्रको गीत साथै गरिबको बोल्दिने कोही छैन भनेर यो गरिबलाई न्याय दे भनेर नाराबाजी गरिरहेको दृश्य देख्न सकिन्छ। यतिखेर यहाँ यो माइती घर सडकमा रवि बालेन उपस्थित हुनु पर्यो, न्याय दिनु पर्यो गरिब जनतालाई भनेर नाराबाजी र बलिदान चलचित्रको गीत गरिबको बोल्दिने कोही छैन भनेर गीत गाउने र नारा गर्ने काम भइरहेको छ। यतिखेर दिउँसोको 4:15 बजेको छ र यहाँ युट्युब मिडियाहरू आम मानिसहरू र सुकुम्बासी बस्तीमा दोधर लागेपछिको उहाँहरूले न्याय पाउनुपर्ने आवाजका साथ यहाँ उपस्थित भइरहेको छ। गरिबहरू चमेली जान्दै रहेन
ठाउँमा अहिले अधिकांश महिला दिदीबहिनीहरू तथा पीडित पुरुषहरू रहेका छन् र यो सुकुम्बासी पीडितको पक्षमा महिला दिदीबहिनी तथा पुरुष साथीहरूले आवाज उठाइरहनु भएको छ। सुकुम्बासी अलविदा, जनता जति सडकमा, भालेन्साका महलमा, जनता जति सडकमा, भालेन्साका महलमा, डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर, डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर, गरीब विस्थापित गर्न बन्द गर, बन्द गर, बन्द गर, गरीब मारा सरकार मुर्दाबाद, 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 गरीब मार्न पाइँदैन, हामी चुप बस्दैनौँ, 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 गरीब मार्न पाइँदैन, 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 गरीब मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, गरीब मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, गरीब मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, निरङ्कुश सरकार मुर्दाबाद, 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 गरीब मार्न बन्द गर, बन्द गर, बन्द गर, डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर, सुकुम्बासीलाई न्याय दे, न्याय दे, न्याय दे, भूमिहीन सुकुम्बासीलाई न्याय दे, न्याय दे, न्याय दे, अदालतको फैसला कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर, डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर, हामी चुप बस्दैनौँ, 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 गरीब मारा सरकार मुर्दाबाद, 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 गरीब मार्न बन्द गर, बन्द गर, बन्द गर, बालेन तेरो पाराले दुःख पायो साराले, डोजर आतंक बन्द गर, बन्द गर, बन्द गर, भूमिहीन सुकुम्बासीलाई न्याय दे, न्याय दे, न्याय दे, बालेन तेरो पाराले दुःख पायो साराले, गरीब मार्न पाइँदैन, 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 हुकुमबासी मुर्दाबाद, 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 सरकारमा बसेको हुकुमबासी मुर्दाबाद, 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 डोजर होइन न्याय दे, न्याय दे, न्याय दे, गरीबलाई बाँच्न दे, बाँच्न दे, बाँच्न दे, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, होल्डिङ सेन्टर नामको आतंक सेन्टर बन्द गर, बन्द गर, बन्द गर, होल्डिङ सेन्टर नामको यातना सेन्टर बन्द गर, बन्द गर, बन्द गर, अदालतको फैसला कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर, गरीब मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, सुकुम्बासी व्यवस्थापन प्रक्रिया सुरु गर, सुरु गर, सुरु गर, तानाशाही शासक मुर्दाबाद, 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 तानाशाही शासक चाहिँदैन, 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 गरीब मार्न पाइँदैन, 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 तानाशाही शासक चाहिँदैन, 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 मानव अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर, न्यायाधीश सुनवाई तुरुन्तै गर, तुरुन्तै गर, तुरुन्तै गर, इमर्जेन्सी हियरिङ तत्काल गर, तत्काल गर, तत्काल गर, सुकुम्बासी अलविदा, जनता जति सडकमा, भालेन्साका महलमा, जनता जति सडकमा, भालेन्साका महलमा, बस्ती उठाउने झ्याप झ्याप, न्यायालय चुपचाप, बस्ती उठाउने झ्याप झ्याप, न्यायालय चुपचाप, न्यायाधीश सुनवाई तुरुन्तै गर, तुरुन्तै गर, तुरुन्तै गर, गरीब मार्न बन्द गर, बन्द गर, बन्द गर, गरीब विस्थापन गर्न बन्द गर, बन्द गर, बन्द गर, जबरजस्ती उठीवास गर्न पाइँदैन, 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 मानव अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर, भूमिहीन सुकुम्बासीको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर, गरीब मारा सरकार मुर्दाबाद, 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 गरीब मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, गरीब मार्न पाइँदैन, यस्तो
बन्द गर गरिब मार्न पाइँदैन गरिब मार्न बन्द गर बाले तेरो पाराले दुःख पायो साराले जनता यहाँ झुपडीमा बालेन शाह महलमा जनता यहाँ झुपडीमा बालेन शाह महलमा डोजर आतंक बन्द गर डोजर आतंककारी मुर्दाबाद सामाजिक न्याय स्थापित गर घर होइन अन्याय भत्का सुकुम्बासीको आवासको हक सुनिश्चित गर बन्दुकको नोकमा गरेको शासन हामी मान्दैनौँ बन्दुकको नोकमा गरेको शासन हामी मान्दैनौँ बालेन तेरो पाराले दुःख पायो साराले गरिब मार्न पाइँदैन गरिब मार्न पाइँदैन गरिब मार्न पाइँदैन बालेन तेरो पाराले दुःख पायो साराले बन्दुकको नोकमा गरेको शासन हामी मान्दैनौँ बन्दुकको नोकमा गरेको शासन हामी मान्दैनौँ हामी चुप बस्दैनौँ बालेन तेरो पाराले दुःख पायो साराले घर होइन अन्याय भत्का अन्याय भत्का गरिमारा सरकार मुर्दाबाद गरिमारा सरकार मुर्दाबाद उमेन सुकुम्बासीको आवाजको हक सुनिश्चित गर अदालतको फैसला कार्यान्वयन गर डोजर होइन न्याय दे बस्ती उठाउने जाप बस्ती उठाउने जाप बस्ती उठाउने जाप सूचना महिला अधिकार सुनिश्चित गर
देशवासी अलविदा जनता जति सडकमा बालेन्सागा महलमा जनता जति सडकमा बालेन्सागा महलमा बस्ती उठाउने झ्याप झ्याप न्यायालय चुपचाप बस्ती उठाउने झ्याप झ्याप न्यायालय चुपचाप रोजगार आतंक बन्द गर बन्द गर बन्द गर रोजगार आतंक बन्द गर बन्द गर बन्द गर गरिब विस्थापन गर्न बन्द गर बन्द गर बन्द गर इमर्जेन्सी हेरिङ तुरुन्तै लागू गर लागू गर लागू गर सरकारको सुशासन देखियो गरिब मारेको देखियो सरकारको सुशासन देखियो गरिब मारेको देखियो सरकारको सुशासन देखियो गरिब मारेको देखियो बालबालिकाहरूको बिजो गर्न बन्द गर बन्द गर बन्द गर बालबालिकाहरूको बिजो गर्न बन्द गर बन्द गर बन्द गर विकासको नाममा विस्थापन बन्द गर बन्द गर बन्द गर विकासको नाममा विस्थापन बन्द गर बन्द गर बन्द गर सूचना सूचना न्याय हराएको सूचना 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 बालेन्दाई छाती खोइ रवि दाई छाती खोइ रवि दाई छाती खोइ गरिब होइन गरिबेर मार बालेन्दाई भाषापत्र खोइ बालेन्दाई भाषापत्र खोइ बालेन्दाई भाषापत्र खोइ रवि दाई छाती खोइ रवि दाई छाती खोइ रवि दाई छाती खोइ न्याय हराएको सूचना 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 न्याय हराएको सूचना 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 हामी चुप बस्दैनौँ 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 बालेनको हातमा रगत छ रगत छ रगत छ बालेनको हातमा रगत छ रगत छ रगत छ बालेनको हातमा रवि तामाङको रगत छ रगत छ रगत छ बालेनको हातमा रवि तामाङको रगत छ रगत छ रगत छ बालेनको हातमा इन्द्रबहादुर राईको रगत छ रगत छ रगत छ बालेनको हातमा इन्द्रबहादुर राईको रगत छ रगत छ रगत छ जनता यहाँ झुपडीमा बालेन्सागा महलमा जनता यहाँ झुपडीमा बालेन्सागा महलमा सामाजिक न्याय स्थापित गर स्थापित कर स्थापित कर सामाजिक न्याय स्थापित गर स्थापित कर स्थापित कर घर होइन अन्याय भत्का अन्याय भत्का अन्याय भत्का घर होइन अन्याय भत्का अन्याय भत्का अन्याय भत्का बन्द
सुनिश्चित कर सुनिश्चित कर सुनिश्चित कर बाल अधिकार सुनिश्चित कर सुनिश्चित कर सुनिश्चित कर बाल अधिकार सुनिश्चित कर जबरदस्ती उठी बास बन्द गर बन्द गर बन्द गर जबरदस्ती उठी बास बन्द गर बन्द गर बन्द गर होइन भने होस् गर होस् गर होस् गर होइन भने होस् गर होस् गर होस् गर होइन भने होस् गर होस् गर होस् गर आवास अधिकार सुनिश्चित गर सुनिश्चित कर सुनिश्चित कर आवास अधिकार सुनिश्चित गर सुनिश्चित कर सुनिश्चित कर आवास अधिकार सुनिश्चित गर सुनिश्चित कर सुनिश्चित कर बाल अधिकार सुनिश्चित गर सुनिश्चित कर सुनिश्चित कर बाल अधिकार सुनिश्चित गर सुनिश्चित कर सुनिश्चित कर सूचना सूचना न्याय हराएको सूचना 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 घर होइन अन्याय भत्ता घर होइन अन्याय भत्ता घर होइन अन्याय भत्ता घर होइन अन्याय भत्ता काले तेरो पाराले दुःख पायो साराले काले तेरो पाराले दुःख पायो साराले काले तेरो पाराले दुःख पायो साराले यातना दिन बन्द गर बन्द गर बन्द गर यातना दिन बन्द गर बन्द गर बन्द गर यातना दिन बन्द गर बन्द गर बन्द गर आवासको हक सुनिश्चित गर सुनिश्चित कर सुनिश्चित कर आवासको हक सुनिश्चित गर सुनिश्चित कर सुनिश्चित कर मानव अधिकार सुनिश्चित गर सुनिश्चित कर सुनिश्चित कर मानव अधिकार सुनिश्चित गर सुनिश्चित कर सुनिश्चित कर 2000 आतंक बन्द गर बन्द गर बन्द गर 2000 आतंक बन्द गर बन्द गर बन्द गर रवि दाइ छाती खोइ रवि दाइ छाती खोइ रवि दाइ छाती खोइ रवि दाइ छाती खोइ पालेन दाइ माछा पक्का खोइ पालेन दाइ माछा पक्का खोइ पालेन दाइ माछा पक्का खोइ घर होइन अन्याय भत्ता घर होइन अन्याय भत्ता घर होइन अन्याय भत्ता पालेन तेरो पाराले दुःख